नमस्कार सबैलाई स्वागत छ हाम्रो साइबर अवेरनेस सिरिजको एपिसोड 8 मा। आजको एपिसोड सामान्य एपिसोड जस्तो छैन। यो एपिसोड साइबर सिक्युरिटी इतिहासकै एकदमै डरलाग्दो खोजबारे हो। यो विषय ब्ल्याक ह्याट युएसए मा अफिसियल रूपमा प्रस्तुत गरिएको थियो र रिसर्चरले खुलासा गरेका थिए कि VMware SC मा एउटा खतरनाक कमजोरी जुन 2 वर्षसम्म ओपन थियो, जसले भर्चुअल मसिनबाट स्केप गरेर SC नै ह्याक गर्न सकिन्थ्यो। हो, तपाईं ठिकै सुन्दै हुनुहुन्छ। VM स्केप जुन क्लाउड वर्ल्डमा सबैभन्दा खतरनाक एट्याक हो। आज एपिसोड 8 मा हामी हेर्नेछौँ डार्क कन्सर्न हाउ अ फेल्ड प्याच लेफ्ट VMware SC vulnerable for 2 years. Let's begin. VMware XC के हो? किन सबैभन्दा महत्त्वपूर्ण छ यो? VMware XC एक बेयर मेटल हाइपरभाइजर हो। यसले एउटा सर्भरभित्र धेरै भर्चुअल मसिन चलाउन दिन्छ। यसैले XC को प्रयोग बोइङ, सरकार, क्लाउड कम्पनीज, हस्पिटल, एयरलाइन्स, टेलिकम, डेटा सेन्टर सबैले प्रयोग गर्दछन्। XC डाउन भयो भने पुरा कम्पनी डाउन हुन्छ। हाइपरभाइजर कमजोरी भयो भने एट्याकरले हजारौं सर्भर एक्सेस गर्न सक्छन्। यसैले एक्सेस भल्नरेबिलिटिज ग्लोबल सेक्युरिटी रिस्कको रूपमा मानिन्छ। ब्ल्याक ह्याटमा यो रिसर्च प्रस्तुत गर्ने 3 विशेषज्ञ यु हाउजिङ, सिङलिङ, जिमाङ ज्याङ तीनैजना एन्ड ग्रुप लाइटइयर सेक्युरिटी ल्याबका रिसर्चर्सहरू हुन्। यी रिसर्चर्स यसअघि पनि VM स्केप, स्यान्डबक्स बाइपास, हाइपरभाइजर एक्सप्लोइटेसन जस्ता लगातार बगहरू पत्ता लगाउँदै आएका छन्। समस्या सुरु कहाँबाट भयो भने 2021 मा VMwareले एउटा USB सम्बन्धित बगको प्याच जारी गर्यो, तर त्यो प्याच असफल थियो। रिसर्चरले ब्ल्याक ह्याटमा भने VMware प्याच द बग बट नट द रुट कज। द भल्नरेबिलिटी इज क्वाइटली लिभ फर 2 years। अर्थात् XC, वर्किङ स्टेसन, फ्युजन तीनै प्लेटफर्म 2 वर्षसम्म एक्सप्लोइट हुन सक्ने अवस्थामा चलिरहेको थियो। VM स्केप भनेको के हो? भर्चुअल मसिन जसलाई हामी VM भन्छौँ भनेको एक फेक कम्प्युटर इनसाइड अ रियल कम्प्युटर। एउटा रियल कम्प्युटरभित्र फेक कम्प्युटर हुनु हो। यो एकदमै सुरक्षित अलग अलग केस जस्तै हुन्छन्। अर्थात् एक VM भित्र जो छ त्यो VM बाहिर निस्किन सक्दैन। तर VM स्केप भनेको यही केस फुटाएर VM भित्र बसेको एट्याकरले हाइपरभाइजर मूल बोस सफ्टवेयरमाथि नै कब्जा गर्न सक्ने अवस्था हो। यो कस्तो हुन्छ भने भर्चुअल मसिन, हाइपरभाइजर र होस्ट अपरेटिङ सिस्टम टेक ओभर जस्तै हो। यो प्रिजन ब्रेक होइन। यो त हाई सेक्युरिटी डेटा सेन्टरबाट भागेर गार्डको अफिस नै कब्जा गर्नु जस्तो हो। किन यो क्लाउड सेक्युरिटीको सबैभन्दा खतरनाक एट्याक बनिएको हो? VM स्केप सफल भयो भने एट्याकरले केवल एउटा VM मात्र होइन, सबै भर्चुअल मसिन एक्सेस गर्न सक्छ। क्लाउडमा हजारौं भर्चुअल मसिन चलिरहेका हुन्छन्। एक स्केप भयो भने सबै सर्भर उसकै कन्ट्रोलमा हुन्छन्। हाइपरभाइजरको रुट कन्ट्रोल पाइन्छ। हाइपरभाइजर भनेको क्लाउडको गड मोड हो। यो पायो भने मेमोरी, कर्नल, स्टोरेज, नेटवर्क सबै उसको आदेशमा चल्छ। vCenter कम्प्रोमाइज गर्न सक्छ। vCenter नै डाउन भयो भने पुरै डेटा सेन्टर सटडाउन हुन्छ र वाइप हुन्छ र रेन्समवेयर सबै सम्भव हुन सक्छ। डेटा चोरी बिना कसैलाई थाहा नपाई हुन्छ। VMले सोचिरहेको हुन्छ म त मेरो स्यान्डबक्स भित्र छु, तर एट्याकर त धेरै अगाडि निस्किसकेको हुन्छन्। पुरा क्लाउड डिस्ट्रोय हुन सक्छ। क्लाउड प्रोभाइडर AWS, Azure, GCP, VMware क्लाउड सबै हाइपरभाइजरमा चल्छन्। हाइपरभाइजर कम्प्रोमाइज हुनु भनेको पुरै क्लाउड फ्ल्याटलाइन हुनु हो। यो डाइनोसर लेभलको थ्रेट पनि भन्ने गरिन्छ। अर्थात् यस्तो खतरा जुन आएको खण्डमा क्लाउड इन्फ्रास्ट्रक्चर नै एक्सटिन्ट हुन सक्छ। त्यसरी डाइनोसर एकचोटिको घटनामा वाइप भए। VM स्केपले पनि क्लाउड इन्भाइरोमेन्ट क्षणभरमै नष्ट गरिदिन सक्छ। यो कुनै सामान्य भल्नरेबिलिटिज होइन, यो इन्फ्रास्ट्रक्चर एन्डिङ इभेन्ट हो। अब कुरा गरौँ यो कमजोरी वास्तवमा कहाँ थियो। रिसर्चरले एट्याक फेला पारे USB इमुलेसन सबसिस्टमभित्र। भर्चुअल मसिनले USB डिभाइस सिमुलेट गर्ने यही भाग हो। VMwareको USB सिस्टममा एउटा महत्त्वपूर्ण स्ट्रक्चर हुन्छ URB, USB रिक्वेस्ट प्लग। URB को काम के हो भने VM भित्र USB डिभाइस तयार भएको जस्तो इमुलेट गर्नु। VM हाइपरभाइजर USB डेटा फ्लोज म्यानेज गर्नु, डिभाइसको साइज, टाइप, रिक्वेस्ट सबै ह्यान्डल गर्नु। तर समस्या कहाँ भयो भने USB सबसिस्टमले URB को साइज भ्यालिडेट गर्दा गल्ती गर्यो। अर्थात् हाइपरभाइजरले सोचेको डेटा साइज भन्दा VMले पठाएको एक्चुअल साइज फरक थियो। हाइपरभाइजरले ठिकसँग बाउन्ड्री चेक नगरेको कारण यही सानो मिस्टेक ठुलो लुपहलमा परिणत भयो। के सम्भव भयो? हाइपरभाइजरले साइज भेरिफाई नगरेपछि एट्याकरले यो चान्स लिएर मेमोरी करप्सन, VMले पठाएको डेटा हाइपरभाइजरको मेमोरीमा अनकन्ट्रोल रूपमा लेख्ने सम्भव भयो। स्ट्रक्चर ओभरराइड, USB रिक्वेस्टको एडजस्टमेन्ट मेमोरी स्ट्रक्चर ओभरराइड गर्ने सकिने भयो। ड्याग्लिङ पोइन्टर एट्याक, पोइन्टर पुरानो मेमोरीतिर फर्किने स्थिति आयो, जसले अर्बिटरी मेमोरी रिड राइट प्रिमिटिभ दियो। VM स्क्रिप्ट प्रिमिटिभ, यी सबै कम्बाइन हुँदा VMबाट बाहिर निस्किने बेस लेभल प्रिमिटिभ तयार भयो। रिसर्चरले कसरी फुल चेन बनाए? रिसर्चरले पुरानो URB एक्सप्लोइटेसन टेक्निक, पहिले देखिएका एट्याक मेथड र नयाँ हिप एक्सप्लोइटेसन स्ट्राटेजी मेमोरी एलोकेट फ्री म्यानिपुलेसन गरेर यो दुईटा कम्बाइन गरे र VM स्केप चेन डेभलपमेन्ट गरे, जसले गर्दा
भिएम इनसाइड हाइपरभाइजर रुट पुरा सिस्टम कन्ट्रोल एट्याकरको हातमा रह्यो। रिसर्चरले दुईवटा अत्यन्त क्रिटिकल कमजोरी फेला पारे जसको कम्बिनेसनले पुरा एक्सी सर्भर टेकओभर सम्भव भयो। CVE 2024-22252 द कोर मेमोरी करप्सन बग। यो भर्नेबिलिटिजको रुट समस्या थियो मेमोरी करप्सन। USB सबसिस्टमले गलत साइज चेक गर्दा हाइपरभाइजरको मेमोरी आउट अफ रेन्ज लेखिन थाल्यो। OOB आउट अफ बाउन्ड राइट। एट्याकरले URB रिक्वेस्टमा बुझेभन्दा ठूलो डेटा पठाएर हाइपरभाइजरको सेन्सिटिभ मेमोरी ओभरराइड गर्न सक्थ्यो। यो कति खतरनाक छ भने हाइपरभाइजरको स्ट्रक्चर फङ्सन, पोइन्टर, हिप लेआउट सबै एट्याकरले कन्ट्रोल गर्न सक्छ। अनि अन्तिम नतिजा डाइरेक्ट भिएम स्केप प्रिमिटिभ। भिएम भित्र बसेर हाइपरभाइजर बाहिर एक्जिक्युट गर्न मिल्ने स्टेट तयार हुन्छ। अर्को CVE 2024-22254 स्यान्डबक्स ब्रेकर। यो समस्या चाहिँ एक्सिस स्यान्डबक्स भित्र थियो। एक्सिस स्यान्डबक्स बाइपास हाइपरभाइजर स्यान्डबक्स भिएमलाई आइसोलेट गर्न बनाएको प्रोटेक्टिभ प्लेयर हो, तर यो कमजोरीले भिएमलाई स्यान्डबक्सबाट बाहिर निस्किने अधिकार दिए जस्तो भयो। कर्नल लेभल प्रिभिलेज इन्स्टलेसन। स्केप प्रिमिटिभ मिलेपछि एट्याकरले एक्सिक कर्नलको रुट लेभल पर्मिसन हासिल गर्छ। यसको मतलब हाइपरभाइजरको प्रत्येक प्रोसेस, फाइल, मेमोरी नेटवर्क सबै एट्याकरको पूर्ण नियन्त्रणमा हुन्छ। यी दुवै कमजोरी कम्बाइन हुँदा CVE 2024-22252 प्लस CVE 2024-22254 एक अर्काको कमजोरी पक्षलाई कभर गर्छन् र मिलेर बन्दछ फुल एक्सी टेकओभर, जसले गर्दा हाइपरभाइजर रुट, अल भिएम एक्सेस, सेन्टर कम्प्रोमाइज, क्लाउड इन्फ्रास्ट्रक्चर डिस्ट्रक्सन, ऱ्यान्समवेयर डेभलपमेन्ट अन डेटा सेन्टर लेभल यो सबै सम्भव भयो। यो केवल एउटा बग होइन, यो एक्सी हाइपरभाइजरको पुरा दरबारबाटै गेट खोल्ने घटना हो। रिसर्चरले यसलाई डार्क कन्सर्न अफ एक्सी भनेर किन सम्बोधन गरे? कारण एकदमै गहिरो र डरलाग्दो छ। यो कमजोरी 2 वर्षसम्म किन बाँचिरह्यो? एक फेल्ड प्याचको कारणले। प्याच अर्डर गलत थियो। भिएमवेयरले 2021 मा प्याच त जारी गर्यो, तर कोड एक्जिक्युसनको सिक्वेन्स, मेमोरी चेकको अर्डर, भ्यालिडेसनको प्रायोरिटी सबै गलत ठाउँमा राखियो। हाइपरभाइजरले यो सोच्यो फिक्स भइसकेको छ, तर भर्नेबिलिटिज अझै अलाइभ थियो। रुट कज फिक्स नै भएन। प्याचले केवल सर्फेस लेभल सिम्पटम्स हटायो। एक्चुअल समस्या USB सबसिस्टमको डिप बाउन्ड्री चेक बग फिक्स नै गरिएन। रिसर्चरले सिधा बोलेको थियो कि द प्याच डिड नट फिक्स द रुट कजेस। यही नै सबैभन्दा खतरनाक मिस्टेक हो। सेम बग फेरि रिचेबल हुन सक्थ्यो। प्याचले बग छोप्यो, हटाएन, जसले गर्दा नयाँ इन्टरेक्सन प्याटर्न बनेपछि नयाँ फङ्सनको कल अर्डर बदलिँदा नयाँ हिप कन्डिसन हुँदा उही बग फेरि ट्रिगर हुन सक्थ्यो। एट्याकरले प्याच नै बाइपास गरे। भिएमवेयरले सेफ सोचेको लजिक एट्याकरले एकदमै सजिलै बाइपास गरे। प्याचले बनाएको रेस्ट्रिक्सन हिप म्यानिपुलेसन टेक्निकले सिधै क्रस दियो। यसैले रिसर्चरलाई सक थियो अ टाइनी प्याच मिस्टेक किप द होल्ड हाइपरभाइजर भर्नेबल। द 2 इयर स्याडो पिरियड 2021 देखि 2023 2 वर्षसम्म ब्याङ्क, गभर्मेन्ट, क्लाउड प्रोभाइडर, टेलिकम, एयरलाइन्स, हस्पिटल सबैको एक्सी हाइपरभाइजर ओपन ओन्ड सहित चलिरहेको थियो। क्लाउड वर्ल्डले कहिले कल्पना नगरेको खतरा शान्त सुतिरहेको जस्तै भित्र जीवन्त थियो। रिसर्चरले डार्क कन्सर्न भनेको कारण गल्ती कोडमा मात्र थिएन, गल्ती टेस्टिङमा मात्र थिएन, गल्ती प्याच म्यानेजमेन्टमा मात्र थिएन, गल्ती थियो वी अज्युम द प्याच फिक्स इट, वी ट्रस्टेड द कोड ब्लाइन्डली। यसैले बग हाइपरभाइजरको अँध्यारो कुनामा 2 वर्षसम्म लुकेको रहेछ। ब्ल्याक ह्याटमा रिसर्चरहरूले एउटा यस्तो कुरा खुलाए जसले पुरै साइबर सिक्युरिटी जगतै हल्लाइदियो। उनीहरूले प्रमाणसहित भने एट्याकर एक्सपेक्टेड दिस इन द वाइल्ड बिफोर द प्याच वाज रिलिज। यसको मतलब यो कमजोरी केवल ल्याब वा रिसर्चमा मात्र सीमित थिएन, यो वास्तविक संसारमा वास्तविक एट्याकरहरूले सक्रिय रूपमा प्रयोग गरिरहेका थिए। के भयो? वास्तविक एट्याकरले भिएम स्केप गरे। एट्याकरले भिएम भित्र कमजोरी USB सबसिस्टम एक्सप्लोइट गरेर हाइपरभाइजरमाथि कन्ट्रोल लिन सफल भए। एक्सी सर्भर्स कम्प्रोमाइज भए। हाइपरभाइजर रुट एक्सेस पाएपछि पुरै एक्सी इन्फ्रास्ट्रक्चर एट्याकरको कब्जामा रह्यो। क्लाउड इन्फ्रास्ट्रक्चर जोखिममा परे। एक एक्सी सर्भर, धेरै भर्चुअल मसिन, एक सर्भर कम्प्रोमाइज, कम्पनीमा धेरै सर्भिस, एप्लिकेसन डेटा एकैपटक खतरामा रहे। वाइ इट इज टेरिफाइङ? यो एट्याक नोइज बिना अपरेट हुन्थ्यो। कुनै लाउड बिहेभियर थिएन, कुनै अब्भियस साइन थिएन, कुनै अलर्ट ट्रिगर हुँदैन थियो। यसैले रिसर्चरले यसलाई भने अ साइलेन्ट डिजास्टर। क्लाउड प्रोभाइडर्स, कम्पनीज, गभर्मेन्ट वर्कलोड सबै खतराभित्र चलिरहेको थियो, तर कसैलाई थाहा नै भएन। यो एट्याक देखिन्थ्यो सामान्य ट्राफिक जस्तो, तर डिटेक्सन टुलले पनि यस्तै भएर यसलाई इग्नोर गरिरहेको थियो। अब कुरा गरौँ आक्रमण एक्चुअली कसरी हुन्छ। रिसर्चरले एट्याक चेनलाई सरल तर अति खतरनाक रूपमा एक्सप्लेन गरेका छन्।
एट्याकरले VM भित्र म्यालिसियस कोड चलाउँदा यो एट्याक सुरु हुन्छ VM भित्रबाट। एट्याकरलाई केवल एक अर्डिनरी VM को एक्सेस भए पुग्छ, रुट पर्मिसन चाहिँदैन। VM भित्र रन भएको म्यालिसियस प्रोग्राम नै पुरै चेनको सुरुवात बन्यो। USB सबसिस्टम एक्सप्लोइट हुन्छ। VM ले XC को USB सबसिस्टमसँग कम्युनिकेट गर्न URB USB रिक्वेस्ट ब्लक प्रयोग गर्छ। एट्याकरले यही कम्युनिकेसनलाई करप्ट गरेर USB सबसिस्टम भित्रको कमजोरी ठाउँ एक्सप्लोइट गर्छ। त्यसपछि मेमोरी करप्सन भएर होस्ट कन्ट्रोलमा आउँछ। USB सबसिस्टमले साइज गलत चेक गरेपछि हाइपरभाइजरको सेन्सिटिभ मेमोरी ओभरराइट हुन्छ। मेमोरी करप्ट हुँदै जाँदा एट्याकरले हाइपरभाइजरको इन्टरनल एक्जिक्युसन फ्लो नियन्त्रण गर्छ। यस चेनमा VM होस्ट बाउन्ड्री ब्रेक हुन्छ र स्केप प्रिमिटिभ तयार हुन्छ। स्यान्डबक्स बाइपास। XC स्यान्डबक्स VM लाई आइसोलेट राख्ने सुरक्षित ठाउँ हो, तर यो कमजोर भएको कारण करप्टेड मेमोरीले एट्याकरलाई स्यान्डबक्सबाट बाहिर निस्किने अनुमति दियो। अब एट्याकर हाइपरभाइजरको भूमिभित्र हुन्छ। XC रुट एक्सेस पाउँछ। स्यान्डबक्स भाँचिएपछि एट्याकरले डाइरेक्ट XC कर्नल पर्मिसन पाउँछ। यसको मतलब हाइपरभाइजरको रुट, सबै कन्ट्रोल मेकानिजम, सबै फङ्सन, सबै प्रोसेस एट्याकरको आदेशमा हुन्छ। यो क्लाउड वर्ल्डको सबैभन्दा खतरनाक स्टेज हो। अब एट्याकरले जे जसो चाहे पनि गर्न सक्छन्। हाइपरभाइजर रुट आइसकेपछि पुरै इन्फ्रास्ट्रक्चर उसकै हातमा हुन्छ। सबै VM एक्सेस, रनिङ सर्भर्स, डेटाबेस, एप्लिकेसन सबै खुला हुन्छ। स्न्यापसट डाउनलोड। कम्पनीका वर्षौंदेखिका ब्याकअप एट्याकरले अफलाइन लैजान सक्छन्। ऱ्यान्समवेयर चलाउन सकिन्छ। एक क्लिकमा सबै VM इन्क्रिप्ट गरेर डाटा वाइप, हाइपरभाइजरले म्यानेज गरेको सबै डिस्क, डेटा स्टोर वाइप गरिन्छ। इन्टरप्राइजेस नेटवर्क टेकओभर। क्लाउड, इन्टरनेट नेटवर्क, प्रोडक्सन सिस्टम चेन्ज कम्प्रोमाइज सम्भव हुन्छ। यो एट्याक एक VMबाट सुरु हुन्छ, तर क्षति पुरै इन्फ्रास्ट्रक्चर, अर्गनाइजेसन, हाइपरभाइजर, क्लस्टर सबै फैलिन्छ। यही स्तरको एक्सपर्टलाई रिसर्चरले भनेको थिए अ क्लाउड लेभल क्याटास्ट्रोफिक इभेन्ट। यस घटनाबाट हामीले साइबर सिक्युरिटीको संसारमा 3 अत्यन्त महत्त्वपूर्ण पाठ सिक्नुपर्छ। प्याच लागू भयो भने सुरक्षित हुँदैन। प्याच आयो भन्ने अन्धविश्वास गर्नु हुँदैन। प्याचको क्वालिटी, करेक्टनेस, टेस्टिङ यिनै वास्तविक सुरक्षा मापन गर्ने कुरा हो। एउटा गलत प्याच 2 वर्षको विनाशमा निम्ताउन सक्छ। हाइपरभाइजर कमजोरीले गर्दा पुरै देश जोखिममा। क्लाउड इन्फ्रास्ट्रक्चरले हाइपरभाइजर सेयर गर्छन्। एक हाइपरभाइजर क्र्यास भयो भने बैंक, अस्पताल, सरकार, एयरलाइन्स, टेलिकम, डेटा सेन्टर सबै एकैचोटि प्रोन हुन्छन्। एक बगले हजारौं प्रणाली, लाखौं युजर, पुरा देश प्रभावित बन्न सक्छ। रिसर्चर बिना संसार अँध्यारो नै रहन्छ। इन्डिपेन्डेन्ट रिसर्चरले यो नदेखेको भए यो कमजोरी अझै लुकेर बसेको हुन्थ्यो। साइबर सिक्युरिटीको ब्याकबोन भनेको गभर्नमेन्ट होइन, कम्पनीज होइन, इन्डिपेन्डेन्ट रिसर्चर हुन्। यिनीहरूले नदेखेको कमजोरी कसैले देख्दैनन्। आजको लागि यति नै। हामी फेरि अर्को हप्ता भेट्नेछौँ। तबसम्मको लागि स्टे सेक्युर, स्टे अपडेटेड, स्टे साइबर अवेयर। थ्याङ्क यू।